forms the outer layer of the skin. यसको मेजर फंक्सन चाहिँ के हो भने इट्स मेजर function is provide protection provide गर्छ and conduct diffusion भनेको चाहिँ कस्तो प्रोसेस हो भनेदेखि हाम्रो स्किन लेयर भयो सानो सानो पोर्सहरुबाट अक्सिजनेटेड यहाँबाट अक्सिजन पस्छ भित्र डिअक्सिजनेटेड हुन्छ ब्लड भेसल्सहरुमा भएको ब्लड्सहरु डिअक्सिजनेटेड ब्लड्सहरु चाहिँ यहाँबाट अक्सिजन पास हुन्छ यहाँबाट अक्सिजन पास हुन्छ यहाँबाट डिअक्सिजनेटेड ब्लडहरु हुन्छ डिअक्सिजनेटेड ब्लडहरुलाई नै अक्सिजनेट बनाउने काम भनेको चाहिँ के हो डिफ्युजन हो है डिफ्युजन भइहाल्यो अब हाम्रो 2 नम्बरमा छ क्युबेरियल epithelium भनेको चाहिँ के हो भन्दाखेरि this epithelium consists of a single layer of cuboidal cells है सिंगल लेयर हुन्छ यसमा डबल लेयर हुँदैन अनि हामीले कसो भने माथि पढाएको थियौं नि हैन यसको चाहिँ जताकतै हुन सक्छ जता यतातिर न्यूक्लियस हुन नि सक्छ यतातिर न्यूक्लियस हुन नि सक्छ यतातिर न्यूक्लियस हुन नि सक्छ यतातिर न्यूक्लियस हुन पनि सक्छ तर क्युबोइडियलमा चाहिँ ठ्याक्क मिडलमा हुनु पर्यो ठ्याक्क एकदम सेन्टरमा हुन्छ के हुन्छ cell has a spherical nucleus at the central part है कहाँ पाउँछ त भन्दाखेरि कुन पार्टमा पाउँछ ठिक छ यसको स्ट्रक्चर बनाउने त यहाँनेर यसको स्ट्रक्चर कस्तो हुन्छ भने सिंगल लेयर भनेपछि एउटा मात्र लेयर हुने भयो है यस्तो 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 एकदम सेन्टरमा स्फेरिकल शेपको सेन्टरमा ठीक छ
यस्तो हुन्छ क्युबिडलको स्ट्रक्चर चाहिँ हैन। यो कहाँ पाउँछ भनेदेखि this tissue mainly found in glands and it also forms the lining of the duct. Glands. यसले अर्को के हुन्छ भने यसले अर्को जर्मिनल इपिथेलियम प्रोड्युस गर्छ जुन चाहिँ रिप्रोडक्टिभ सेल्सहरू डेभलप हुनलाई हेल्प गर्छ। It also forms GERMINAL germinal epithelium that forms reproductive cells. ठिक छ। अर्को छ हाम्रो columnar. columnar epithelium भनेको कसो के हो भन्दाखेरि it is ठिक छ made up elongated cells and arranged on the basement membrane. basement membrane भनेको हामीले माथि केमा पढेको थियौं भने माथि हामीले बेसमेन्ट मेम्ब्रेन भनेको उसमा पढेको थियौं है स्क्वामस एपिथेलियममा पढेको थियौं है elongated cells arranged in basement membrane. अर्को छ हामीले माथिल्लोमा पढाएको थियो न्यूक्लियस के छ यसमा न्यूक्लियस स्पेरिकल शेपको छ भनेदेखि यसमा चाहिँ कस्तो शेपको छ भनेदेखि रोड लाइक स्ट्रक्चर इलोंगेटेड नै छ। nucleus is also elongated and कहाँ पाइन्छ near basement found near basement. यसको स्ट्रक्चर हेरौँ त यस्तो छ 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 है के भयो हाम्रो न्यूक्लियस पनि के छ इलोंगेटेड शेपमा छ माथि कलुमनर सरी क्युबिडलमा कस्तो छ क्युबिडलमा स्पेरिकल छ हैन यसमा चाहिँ न्यूक्लियस पनि कस्तो छ त इलोंगेटेड छ
बेसमेन्ट भयो, बेसमेन्ट मेम्ब्रेन, यो न्यूक्लियस, अनि त्यसपछि यो भनेको सेल मेम्ब्रेन। ठीक छ। अब यो चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि इट इज फाउन्ड इन लाइनिङ अफ स्टोमक, हाम्रो स्टोमकको प्रेजेन्स नै यही सेल्सहरूको कारणले भएको हुन्छ। इन्टेस्टाइन, यसले के हेल्प गर्छ भने इट हेल्प्स इन एब्जर्प्सन अफ फुड। ठीक छ। अर्को के हुन्छ हाम्रो टङ्ग्सहरूमा अनि कानहरूमा पनि पाउँछ यो कुनै सेल्सहरू होइन। स्पेसलाइज्ड खालको सेल्सहरू चाहिँ के हुन्छ भनेदेखि हाम्रो कानमा अनि त्यसपछि नाकमा सेन्सेसनमा अनि त्यसपछि खाएको टेस्टहरूलाई सेन्स गर्नको लागि चाहिँ टङ्गहरूमा पनि पाइन्छ। Specialized for SENSORY sensory inside the nose, the ear, and the tongue. अनि हाम्रो पेटभित्र स्मुथ मुभमेन्ट गराउनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा डेन्ड्रम भन्ने पार्टले चाहिँ के प्रोड्युस गर्छ, एउटा सर्टेन टाइप अफ म्युकस प्रोड्युस गर्छ जसले चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमलाई स्मुथ राख्ने काम गर्छ कि। यो पोइन्ट पनि लेखौँ न त। Mucus which keep the inner surface of digestive system smooth. अर्को छ ciliated. Ciliated epithelium.